हजुर आज हामीले हाम्रो सिटिजन एक्सन पार्टीको मुख्यालय हामीले विधिवत रूपमा आज उद्घाटन गरेका छौँ र हाम्रो पार्टीको सिनियर लिडर सिएम तिवारी ज्यूको करकमलबाट आज यो हाम्रो पार्टी अफिसको सुरुवात भएको छ र हाम्रो पार्टी दिनदिनै मजबुत भइरहेको छ र अब हामी हेड अफिसको आज इनागुरेसन भएको छ अनि अब चाँडै हामी डिस्ट्रिक्ट अफिसर्सहरू हामी इनागुरेसन गरिहाल्छौँ चाँडै गर्छौँ र हाम्रो पार्टीको संविधान अन्तर्गत हाम्रो पार्टीको अफिस चाहिँ डिस्ट्रिक्ट लेभलसम्म मात्रै हुन्छ क्षेत्र स्तर र ग्राम पञ्चायत स्तरमा हाम्रो पार्टी अफिस रहँदैन र अब हाम्रो छवटा डिस्ट्रिक्ट छ र छवटा डिस्ट्रिक्टमा गान्तोक डिस्ट्रिक्टलाई यो हेड अफिसले नै कभर गर्छ र यहाँदेखि उता हामी पाँचवटा डिस्ट्रिक्टको हाम्रो अफिसहरू हामी चाँडै अब धारावाहिक रूपमा हाम्रो उद्घाटन हुनेछ अनि पार्टी दिन प्रतिदिन हाम्रो पार्टीको लोकप्रियता बढिरहेको छ र सिक्किमको विशेष गरेर आम नागरिकहरूमा हाम्रो पार्टीलाई एउटा उहाँ नयाँ आशाको किरणको रूपमा लिएर उहाँले हामीलाई निम्ताइरहेको छ र लगातार रूपमा पार्टीको सदस्यता लिने काम प्रत्येक क्षेत्रमा 31 क्षेत्रमा अनि सङ्घको पनि सङ्घमा पनि हाम्रो सदस्यता लिने काम भइरहेको छ र हामी हाम्रो कमिटीहरू क्षेत्र स्तरसम्म कमिटीहरू बनिसकेको छ र अब हाम्रो वार्ड स्तरमा पनि कमिटी बनिन थालिसकेको छ र पार्टी हामी मजबुत तरिकाले अगाडि बढ्दैछौँ। तपाईँहरूसँग गठनको हिसाबले सङ्गठनको हिसाबले हेर्ने हो भने एकदमै कान्छो पार्टी हुनुहुन्छ सिक्किममा होइन, अलरेडी सत्तारूढ पार्टी छ, 25 वर्ष सत्ता चलाइसकेको एसडिएफ पार्टी छ अथवा अरू पनि विभिन्न अवस्थामा भएको पार्टी छ, 24 वर्ष सरकार गठन गर्ने भन्ने दावी पनि गरिरहेको छ। सो यस्तो अवस्थामा तपाईँहरूको लागि कतिको चुनौती पर्छ छ सरकार 24 हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो 24 सरकार बनाउने। हामी जनतामा जाँदैछौँ, नागरिकमा जाँदैछौँ, उहाँहरूको रेस्पोन्स देख्दाखेरि उहाँहरूले सबैभन्दा कान्छो पार्टी 3 महिना मात्रै भयो पार्टी भनिएको र 3 महिनाभित्रमा जुन तरिकाले हामीले रेस्पोन्स पाएको छौँ नागरिकहरूबाट, त्यसबाट स्पष्ट हुँदैछ कि हामीले मेहनत गर्नु पर्यो र हामीले मेहनत गर्यो, हाम्रो नेतृत्वले लिडर्सहरूले साँच्चै मेहनत गर्यो भने, हाम्रो भलन्टियरले मेहनत गर्यो भने 24 हामी सरकार बनाउने क्षमतामा हामी केही महिनाभित्रमा पुग्नेछौँ। तर त्यसको लागि सबैकोबाट मेहनतको जरुरत छ र मेहनत बिना हामी जनतामा नपुगिकन, आम नागरिकमा नपुगिकन, उहाँहरूको दुःख तकलिफलाई हामीले नउठाइकन, उहाँहरूको मुद्दामा हामी नबोलिकन चाहिँ हामी सरकारमा पुग्दैनौँ। र अब आज मेरो हाम्रो पार्टीको सम्पूर्ण नेताहरूलाई पनि यही अनुरोध छ, तपाईँहरू सबैजना हामी लागि परौँ र क्याबलाई पर्खिरहेको छ जनताले, हामी त्यहाँ पुग्नुपर्ने छ। जुन चाहिँ हामीले सुधारात्मक राजनीति थालेको छौँ, हामीले भनेको छ अबको राजनीति सुधारको, जुन चाहिँ सुधारको राजनीति हामी गर्दैछौँ र जुन चाहिँ 3 महिनाभित्रमा हाम्रो पार्टीले सिटिजन एक्सन पार्टीले जुन खालको चरित्रहरू देखाएको छ सुधारात्मक राजनीतिको तर्फबाट, हाम्रो जुन तरिका कदमहरू अगाडि बढेको छ, जुन तरिकाको हाम्रो कामहरू भएको छ, यसले 3 महिनाको कामले कहीँ न कहीँ यो पार्टीले केही गर्छ क्या भन्ने आशा जागिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो कामै हो, हाम्रो काम हाम्रो चरित्र नै जनताले विश्वास गर्ने आधार हो। तपाईँको कुरामा धेरै आशा देखियो है, जनताले धेरै भरोसा गरेको पनि देखियो र कतिको होपफुल हुनुहुन्छ यो इलेक्सनमा है। र अर्को कुरा त तपाईँहरूले नयाँ चिज चाहिँ के गर्नुहुन्छ, जस्तै अब जुनै पार्टीले पनि प्रमिस गरेको छ किनभने यो सरकारले जुनै फिल्डमा पनि काम गरि नै रहनु भएको जनताले देखेको छ है, तपाईँहरू चाहिँ नयाँ के गर्न चाहन्छ? हाम्रो पार्टी अहिलेसम्मको यति छिटो है पार्टी बनिएर यति छिटो जनताबाट रेस्पोन्सहरू पाउनु, हामीले जनसमर्थन पाउनु सायद कुनै पार्टीले पनि मिलेको छैन। र यसमा अब यहाँहरू मिडियाहरूको सबभन्दा ठुलो हात छ, आज तपाईँहरू मार्फत हामी जनजनमा हामी पुग्न सक्छौँ, विचार पुऱ्याउन सकिरहेको छौँ। अब हामीले कसरी काम गर्ने, नयाँ कुरो के गर्ने भन्ने छ र हाम्रो कुराहरू जम्मै कुरो लजिकल कुराहरू छ। हामी जतिवटा पनि कुराहरू राख्दैछौँ त्यसमा हाम्रो तर्कमा गयो पनि आयो भने हाम्रो लजिकल कुराहरू छ। तर अन्य पार्टीले चाहिँ त्यसै भन्छ क्या, जनतालाई भोट फकाउनलाई त्यसै कुरा गर्दैछ। र हाम्रो नौलो नयाँ कुरा भनेको नै हामी हरेक कुरामा हाम्रो चाहिँ लजिक छ, हाम्रो रिजनिङ्सहरू छ, हामीले जुन चाहिँ घोषणाहरू गर्दैछौँ त्यसमा कसरी हामी पुरा गर्न सक्छौँ भने हामी जनतालाई स्पष्ट रूपमा बताएर अगाडि बढ्दैछौँ। तर अन्य पार्टीको घोषणाहरू राम्रो राम्रो लुभाउना घोषणाहरू भयो र घोषणापत्रहरू पनि भयो, सरकारमा पनि पुग्यो, तर त्यो घोषणापत्रको 10% पनि काम गर्न सकेन किनभने कुनै पनि लजिकल थिएन। र हाम्रो पार्टीले हामी सुरुदेखि भनेको छौँ, हाम्रो पार्टी फर्स्ट प्रिन्सिपल थिङ्किङमा आधारित पार्टी हो र सिक्किममा
हुनसक्छ यो भारतमै पहिलो पोलिटिकल पार्टी हुनसक्छ जसले फर्स्ट प्रिन्सिपल थिङ्किङलाई चाहिँ हामी एप्लाई गर्दैछौँ हाम्रो पोलिटिक्समा. र यो फर्स्ट प्रिन्सिपल थिङ्किङ के हो, यसमा चर्चाहरू धेरै लामो हुन्छ र हामी जहाँ पनि जहाँ चर्चा गर्दैछौँ. र फर्स्ट प्रिन्सिपल थिङ्किङ जुन चाहिँ छ यो प्रुभन हो, यसलाई यो प्रिन्सिपललाई अप्नायो भने हामी अवश्य सफल हुन्छ र यसले सबलाई फाइदा दिन्छ. र त्यस कारणले गर्दा हाम्रो भनेको यो फर्स्ट प्रिन्सिपल थिङ्किङ एप्लाई गरेर पोलिटिक्स गर्ने सिक्किमकोमा पहिलो पोलिटिकल पार्टी हामी हो र यही नौलो पर्छ. हजुर, आज जोइनिङहरू छ र हामीसँग धेरै नै जोइन गर्नु उहाँहरू चाहन्थ्यो आज. र यहाँ जग्गा हाम्रो एकदम स्पेस सानो छ, हाम्रो पार्टी हेडक्वार्टर इनागुरेसन मात्रै हो, तर पनि यो एउटा शुभ अवसरमा नै हामी पार्टीमा जोइन गर्छौँ जोडिन्छौँ भन्ने धेरै हुँदाखेरि आज केही सिक्किमका विभिन्न क्षेत्रहरूबाट केही नागरिकहरूले जोइन गर्दैछ. सरकारले जुन चाहिँ नयाँ स्किमहरू निकाल्नु हुँदैछ है, र कतिवटा त अब स्किम पनि होइन सरले जस्तै यो स्टुडेन्ट्स स्कलरसिप दिने यो आफ्नो गोजीबाट दिएको जस्तै यहाँले हेल्प गरिरहनु भएको छ है. यस्तो स्किम हेरेर चाहिँ तपाईँको सरकार आउनुभयो कसरी तपाईँले हेर्नुभयो कहीँ फरक गर्नुहुन्छ कि नयाँ तपाईँहरूले आफ्नो निकाल्नु. यो राम्रो कुरा हो, स्टुडेन्टलाई मद्दत गर्नु स्कलरसिपहरू हुनुपर्छ, उनीहरूको यो त कसैले दया गरेको होइन, उनीहरूको राइट्स हो, अधिकार हो. र यहाँनिर चाहिँ सिक्किममा चाहिँ यो अधिकारलाई चाहिँ यहाँनिर नागरिक अधिकारलाई राइट्सलाई चाहिँ यहाँ चाहिँ आफूले फेभर गरेको कुरा गर्छ नि त, होइन मैले गर्दैछु मैले दिँदैछु भन्ने उहाँहरूको राइट हो. तर अहिले चाहिँ दिँदैछ सरकारले, तर जसलाई मन पऱ्यो उसलाई दिने, कुनै पनि ब्ल्याक एन्ड व्हाइटमा पोलिसिस छैन. एप्लाई कसरी गर्नुपर्छ, एलिजिबिलिटी के हो, क्राइटेरिया के हो, कसले पाउँछ केही पनि छैन, जसलाई मन पऱ्यो दिएछ र उहाँको पाउँछ हुनु पऱ्यो. यो कारणले गर्दाखेरि यो जुन चाहिँ अहिले स्किम सरकारले चलाएको छ यो चाहिँ अब के भने यो फेभरेटिजम र यो नेपोटिजमको हगि, यो आफन्तलाई चेप्ने र आफ्नोमा आफ्नो नजिककोलाई चेप्ने चाहिँ यो चाहिँ यसको चाहिँ यो जुन तरिकाले सरकारले स्किम चलाएको यो चाहिँ यसको पराकाष्ठा हो हगि. यो लेभलमा गए जहाँ खालि उहाँहरूको मान्छे मात्रै हुनुपर्छ, पार्टीको हुनुपर्छ भन्ने छ, एलिजिबिलिटी हेर्दैन, क्राइटेरिया हुँदैन. यस यस, उनीहरू बिलङ गर्दा उनीहरूको प्यारेन्ट्स उनीहरूको रिलेटिभ्समा यो बिलङ त्यसरी चाहिँ उहाँहरू अप्रोच गर्छ. र आजकल त्यही भन्छ, त्यही कारणले गर्दाखेरि धेरैले तपाईँले सुन्नुभएको छ होइन, क्वालिफिकेसन भएर हाम्रो ठेलिफिकेसन नै छैन भन्छ, ठेलिदिने पनि छैन तान्ने पनि छैन भन्ने. र त्यस्तो निराश पनि आइसकेको छ. र सरकारलाई यो अनुरोध छ, उहाँले गर्दै गरेको कुरालाई उहाँले एउटा पोलिसिसमा कन्भर्ट गरोस् हो कि, ब्ल्याक एन्ड व्हाइटमा आओस्, एलिजिबिलिटी कहाँ हो, कहाँ जानुपर्छ, एमएलएकोमा जानु होइन नि स्कलरसिपको लागि, मन्त्रीकोमा जानु होइन नि, उहाँहरू त पोलिसी बनाउने नि, यस स्कलरसिप दिनुपर्छ दिस आर द क्राइटेरियाज भने उहाँले छुट्याउने कुरा हो. त्यो छुट्याएपछि त स्टुडेन्ट कहाँ जानुपर्ने, त्यही जानुपर्ने, तर त्यहाँ जाँदा हुँदैन, हाल नै एमएलएको पनि जानुपर्छ, मन्त्रीको पनि जान्छ, द्याट हाज टु स्टप. हाम्रो तुरुन्तै हामीले पार्टीको प्रेसिडेन्टको चुनाव गरेर निर्णय गरेको थियौँ. तर जुन चाहिँ सिक्किममा सिक्किमलाई सङ्कट आइपऱ्यो, जुन चाहिँ इन्कम ट्याक्सको मुद्दा आयो, र हामीले पार्टीको एक्टिभिटी भन्दा पनि प्रायोरिटी त्यो थियो, त्यसमा सबै सिक्किमे जनता एक हुनु पर्थ्यो. त्यस्तो सङ्कट सिक्किमलाई सङ्कट परेको बेलामा हामीले पार्टीको गतिविधिलाई अगाडि बढाउनु, पार्टीलाई नै हाइलाइट गर्नु उचित नलागेको कारणले गर्दा हामीले अलिकति ढिलाइ गरेको छौँ. र आज हेड अफ इनागुरेसन भएको छ, अब हाम्रो भोलि पर्सिको दिनतिर पार्टी प्रेसिडेन्टको लागि इलेक्सन प्रोसेस हामी स्टार्ट गरिहाल्छौँ. हाम्रो यो राजनीतिकरण सधैँ कायम हुनुहुन्छ, विकालान्तरमा गएर तपाईँहरू झन्डाकै राजनीतिमा आउनुहुन्छ. अनि हाम्रो संविधानमै हेर्नु, संविधानमै छैन हाम्रो फ्ल्यागलेस, हामीले संविधानमै लेखेको छ, हाम्रो पार्टीमा फ्ल्यागै छैन. र जुन चाहिँ इलेक्सन कमिसनमा हामीले संविधान बुझाएको छ त्यसमा फ्ल्याग छैन. त्यस कारणले गर्दाखेरि फ्ल्यागको आउनुको लागि हो भने अब हाम्रो संविधान प्रावधानै छैन र यो कहिले पनि हुँदैन. र स्लोगन जुन तरिकाले नारा लाउँछ, फल्ना होसियार अघि मुर्दाबाद के अब कोनिकोलाई अघि बढ होइन तिमी नडराउ अब भन्ने जस्तो नाराहरू सिक्किमको धरतीमा अब गुन्जिनु हुँदैन भन्ने हामी छौँ. र हामीले त गुन्जाएको छ नि त, अन्य पार्टीले त गुन्जाइ नै रहेको छ, उहाँले गर्छ, र हाम्रो पार्टीबाट त्यसो हुँदैन, हामी कायम गर्छौँ. इलेक्सनको टाइममा जुन चाहिँ भोट लगाउँछ है, त्यो चिन्ह हेरेर लगाउँछ नि है, तपाईँहरूको त चिन्ह छैन, सिएपी क्याम्प कतिले पढ्नु जाँदै रहेछ, त्यो चाहिँ कस्तो रहेछ? नो, इलेक्सनमा हाम्रो रेजिस्ट्रेसन प्रोसेस चलिरहेको छ, र रेजिस्ट्रेसन प्रोसेस वन्स कम्प्लिट भएपछि हामीले सिम्बल पाउनेछौँ, र इलेक्सन अब सिम्बल इलेक्सन कमिसनले दिनेछ, त्यो सिम्बललाई हामी प्रचार गर्नेछौँ. अहिले
अहिले चाहिँ हाम्रो पार्टीको क्याप सर्ट फर्मको क्याप मात्रै हो र अब सिम्पल इलेक्सन कमिसनले जे दिन्छ हामी त्यसलाई प्रचार गरेर त्यसमै भोट दिनुहोस् भने हामी अगाडि जानेछौँ।